नमस्कार म प्रताप छेत्री र आज हामी यस लोड लिङ्कटेन वार्ड नम्बर 8 मा है दुःखको घडीमा हाम्रो श्री विवेक सुब्बाको जो किडनी पेशेंट तपाईहरुलाई धेरै पहिला देखि नै हामीले मिडिया मार्फत जानकारी दिइराख छौ है यस्तो दुःखको घडीमा चाहिँ हामीलाई साथ दिनको लागि चाहिँ हिल पिकअप ट्रेड दार्जिलिङ हिल पिकअप ट्रेड युनियन देखि चाहिँ हाम्रो दाजुहरु आउनु भएको छ भाइहरु है जो चाहिँ भाइ चाहिँ हाम्रो युनियनमा नहुँदा पनि उहाँहरुले आफ्नो गोजीको पैसा उठाएर है आफ्नो व्यक्तिगत रूपमा चाहिँ रकम उठाएर चाहिँ हामीलाई यहाँ सहयोग गर्नु विवेकको आमा बाबालाई सहयोग गर्नु आज विवेकको घरमा आइपुग्नु भएको छ है विशेष गरी हामी लोड लिङ्कटेन वार्ड नम्बर 8 का कलेक्शन टिम जो पनि छौं है उहाँहरुको तर्फबाट र विवेकको आमाको आमा बाबाको तर्फबाट है यहाँ सबै जनालाई हामी मुरी मुरी धन्यवाद ज्ञापन गर्दै है जजसले पनि यो रकम दिनु भएको छ उहाँ भाइहरुलाई पनि एकदमै हामी आभार प्रकट गर्दछौ र विशेष हामीले मिडियामा हाल्नुको कुरा चाहिँ के छ भने यहाँ भाइ यदि युनियनमा भएको भए चाहिँ 2 लाख रुपैयाँ सँगसँगै सरकारी सहुलियतहरु पनि उहाँहरुले दिन सक्नु हुने थिएछ है र जति जना पनि यस भेगमा हाम्रो पिकअप चलाउने ड्राइभर भाइहरु हुनुहुन्छ उहाँहरुलाई चाहिँ मेरो निवेदनको लागि चाहिँ हामी यो एउटा मेसेज दिन चाहन्छौ है मिडिया मार्फत के भने तपाईहरुले पनि चाँडै भन्दा चाँडै चाहिँ यस युनियनमा जोइन गर्नु भयो भने तपाईहरुलाई यस्तो दुःखको काममा चाहिँ तपाईहरुले 2 लाख राशि सँगसँगै सरकारी सहुलियत उहाँहरुले दिने एउटा राम्रो संस्था बनाउनु भएको रहेछ र आज यो युनियनमा नहुँदा पनि उहाँहरु यस्तो प्रकारले कहाँ दार्जिलिङ देखि रेलिङ देखि यता गोरुकटा देखि हामीहरुलाई सम्झेर विवेक भाइलाई सम्झेर है यहाँ आइदिनु भएको छ र यस विषयमा चाहिँ हाम्रो सभापति हुनुहुन्छ ट्रेड युनियनको उहाँले पनि 2 शब्द राखदिनु हुन्छ भन्दै मेरो यो भनाइलाई यही शेष गर्दै तपाईले यसो 2 शब्द राखदिनुस् न के कस्तो छ नमस्कार पिकअप ट्रेड युनियनका सल्लाहकार आज यहाँ हाम्रा विवेक भाइको घरमा हामी ट्रेड युनियनको तर्फबाट र साथै हाम्रो बिजनबारी शाखाको तर्फबाट यहाँ नेर उहाँको घरमा उहाँको एउटा किडनी फेल भएकोले गर्दाखेरि उहाँ त अब हाम्रो युनियनमा हुनुहुन्थेन र पनि एउटा सहयोग हाम्रो ड्राइभर नै हो खटी खाने मजदूर नै हो हाम्रोमा यो मोटो भएकोले गर्दाखेरि हाम्रो ट्रेड युनियनमा यो मोटो भएकोले गर्दाखेरि मेरो र हाम्रो परिवर्तन पिकअप संघका सम्पूर्ण सदस्यहरूले यो यसलाई मानेन र सदस्यहरू मार्फत सबैको सल्लाहकार सल्लाह लिएर हामीले सम्पूर्ण दाजिङभरि छरिएर बस्नु भएको हाम्रो ट्रेड युनियन पिकअप ट्रेड युनियनका साथीभाइहरूसँग मद्दत मागेर कुछ ज्यादा राशि हामीले दिन सकेनौँ कुछ राशि हामीले उहाँलाई एउटा यस लिङ्कटेन लोड है लोड लिङ्कटेनमा आएर हामीले आज उहाँको घर परिवारलाई साथै उहाँले एउटा कमिटी बनाउनु भएको छ यस कमिटीलाई हामीले सानो रकम हामीले दिन सक्यौँ र फर्दर पनि अब हामीले उहाँलाई एउटा युनियनको तर्फबाट त हामी कुनै यस्तो सहयोग दिन सक्दैनौँ जबसम्म उहाँ हाम्रो युनियनमा सामेल हुन सक्दैन र पनि हाम्रो व्यक्तिगतबाट हामी खटेर हुन्छ चाहे कस्तो प्रकारले हुन्छ कस्तो प्रकारले गरेर हुन्छ उहाँलाई एउटा भाइलाई चाहिँ जाति बनाएर घरमा ल्याएर फेरि त्यो ड्राइभरको सिटमा राख्ने हाम्रोमा एउटा चाहना र अपेक्षा छ भोलिको दिनमा साथीभाइहरूलाई पनि उसले सम्झियोस् र आज भोलिको दिनमा भाइ पनि आएर हामीलाई सम्झियोस् र हाम्रो युनियनमा आएर भाइ सामेल होस् भन्ने म यहाँबाट निवेदन गर्दछु र चाँडोभन्दा चाँडो हाम्रो भाइको चाहिँ सुस्वस्थ भएर हामी यहाँ खडा भएको देख्न चाहन्छौँ हामीले आजसम्म 3 हाम्रै युनियनभित्रकै 2 हामीले सुस्वस्थ बनाएर घरमा ल्याइसकेको छौँ त्यस्तै प्रकारले हाम्रो विवेक भाइलाई पनि भोलिको दिनमा यहाँ हामीले गाडी चलाएर हामी सिलगढी झरेको देख्न पाओस् र यति भन्दैमा सम्पूर्ण हाम्रो चलाक दाजुभाइहरूलाई हाम्रो पिकअप युनियनका सम्पूर्ण हाम्रो पद अधिकारीहरूलाई म यहाँबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु तपाईँहरूको पहलले यहाँ विवेक भाइलाई यहाँसम्म हामीले हाम्रो बिजनबारी शाखा का सम्पूर्ण हाम्रो चलाक दाजुभाइहरूलाईबाट म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु कि जति सक्दो तपाईँहरूले हामीलाई मद्दत पुऱ्याइदिनु भयो यसमा धन्यवाद दिन चाहन्छु फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद अरूकोमा यस्तो नपरोस् तर अब प
परिहालेको खण्डमा हामी पछि हट्ने छैनौ। धन्यवाद।